अब राष्ट्रिय परिचय पत्रको फोटो खिच्दा संस्कृति र पहिचान झल्कने पहिरन लगाउन पाइने भएको छ हो दर्शक बिन अब राष्ट्रिय परिचय पत्रमा आफ्नो धार्मिक सांस्कृतिक र जातीय पहिचान झल्कने पहिरन लगाएको फोटो राख्न पाइने भएको छ गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सूचना जारी गर्दै फोटो खिच्दा सिन्दुर टिका राष्ट्रियता झल्कने टोपी धार्मिक सांस्कृतिक तथा जातीय पहिचान जगाउने पहिरन लगाउन बाधा नपर्ने जनाएको छ राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउँदा टोपी सिन्दुर पोते टिका समेत हटाइएको भन्दै सरकारको आलोचना भएपछि विभागले यसअघिको व्यवस्था संशोधन गर्दै मातहतका सम्बन्धित निकायलाई उक्त निर्देशन दिएको हो विभागले राष्ट्रिय परिचय पत्रको सेवा प्रवाहलाई सरल सहज तथा थप प्रभावकारी बनाउन सबै जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालय र राष्ट्रिय परिचय पत्र इकाइलाई त्यस समेत दिएको छ आजभोलि युवाहरू विदेशी नै क्रम दिन प्रतिदिन बढेको बढेछ युवाहरू अध्ययनको सिलसिलामा होस् या वैदेशिक रोजगारका लागि दैनिकौँ हजारौँ युवाहरू विदेशी नै क्रम बढिरहेको छ यस्तै गरी आर्थिक वर्ष दुई हजार असी र एकासीमा एक लाखभन्दा बढी विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको एक साउन दुई हजार असीदेखि एकतिस दुई एक हजार एकासीसम्मको तथ्याङ्क अनुसार एक लाख बाह्र हजार पाँच सय त्रियानब्बे जनाले एनओसी लिएका छन् अनुसार सबैभन्दा बढी जापानका लागि चौतिस हजार सात सय एकतिस क्यानाडाका लागि पन्ध्र हजार नौ सय बयासी अस्ट्रेलियाका लागि चौध हजार तिन सय बहत्तर र युकेका लागि तेह्र हजार तिन सय उनाचालिस जनाले एनओसी लिएका छन् यस्तै गरी अमेरिकाका लागि एघार हजार दुई सय ठी कोरियाका लागि छ हजार आठ सय उनानब्बे भारतका लागि दुई हजार तिन सय उनानब्बे लगायत विभिन्न देशका लागि एनओसी लिएका छन् वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार तेत्तिस हजार बढीले जापानिज भाषा अध्ययनका लागि एनओसी लिएका छन् तथ्याङ्क अनुसार तेत्तिस हजार छ सय सन्तानब्बे जनाले जापानिज भाषाको लागि एनओसी लिएका हुन् त्यस्तै गरी अठाइस हजार आठ सय एकानब्बे जनाले व्यवस्थापन विषय अध्ययन गर्नका लागि दस हजार उनातिस जनाले बिजनेस अध्ययनका लागि सूचना प्रविधि पढ्नका लागि पाँच हजार नौ सय एघार जनाले विज्ञान पढ्नका लागि पाँच हजार तिन सय चौरासी जनाले कम्प्युटर विज्ञान पढ्नका लागि चार हजार नौ सय बयानब्बे जनाले स्वास्थ्य पढ्नका लागि चार हजार एक सय उनासाठी जनाले विज्ञान प्रविधिको लागि चार हजार एक सय दुई लगायत विभिन्न विषयमा अध्ययन गर्न जानका लागि वैदेशिक अध्ययन पत्र लिएका छन्